नमस्कार, बुद्ध राज को श्रृंखला में स्वागत छ। सँगै छु म खेमराज रेग्मी। आदरणीय महानुभावहरु, देश को राजनीतिक स्थिति हेर्दाखेरि यो व्यवस्थालाई राम्रोसँग हाक्न सकेनन्। व्यवस्थालाई सही ढंगबाट नहाक्दाखेरि नेपाली जनतालाई राहत भन्दा आहत भयो भन्ने खालको कुराहरु उठ्छन्। एकातर्फ झन्डै 100 दिन नाग्न लाग्दा पनि मन्त्रीमण्डल विस्तार नहुनु, अर्कोतर्फ प्रतिपक्षले आफ्नो धर्म त निभाउने हो तर अदालतमा विचाराधीन रहेका मुद्दाहरूलाई नहेरिकन पटक पटक संसद अवरुद्ध गर्दाखेरि यो व्यवस्थाप्रति आम नागरिकको वितृष्णा जागरूक स्वाभाविक हो। अर्कोतर्फ दिनानुदिन देशले ऋण भार बोकिरहेको छ। व्यापार, व्यवसाय, उद्योग धन्दा जुन स्पिडमा जुन गतिमा अगाडि जानुपर्ने हो त्यो स्पिड र गतिमा गइरहेको छैन। अर्कोतर्फ जसलाई जे मन लाग्यो त्यही गरे हुने वातावरण सिर्जना भइरहेको छ, किनकि वास्तवमा जसको पहुँच छ, जसको दादागिरी छ, जसको केन्द्रमा चल्छ उसले मात्र हैकम शासन चलाइरहेको छ। यस्तो परिस्थितिबाट आज देश गुज्रिरहेको छ। अर्कोतर्फ हिजो न्याय नपाए गोर्खा जाने अथवा यो देशमा साँच्चै न्याय पाउने देश हो भनेर व्याख्या गरिन्थ्यो, तर एउटा निर्दोष नागरिकले न्याय पाउँछ कि पाउँदैन त्यो भन्न सकिने अवस्था छैन। अर्कोतर्फ दिनानुदिन चेलीहरू बलात्कृत हुन्छन्, उनीहरूलाई हत्या गरिन्छ, तर अपराधी दोषी समयमा पत्ता लाग्दैन, ऊ नर्वाद छाती ठुलो गराएर समाजमा डुलिरहेको हुन्छ। यस्तो परिस्थितिमा आज मुलुक छ। यदि जनताका निम्ति राजनीति गर्ने हो, जनता सर्वस्व हो भने ठान्नेहरू अब जनताको हितका निम्ति लागेनन् भने साँच्चै भन्यो भने उच्चाले बढार्ने कसिङ्गर हावाले उडाइदियो भन्ने स्थिति सिर्जना हुन सक्छ। त्यसैले सचेत हुनु जरुरी छ। आज देशको तलदेखि माथिसम्मको विश्लेषण हामी अलिकति दरिलो ढङ्गबाट गर्दैछौँ। आज हामीसँग जो एउटा सबल व्यवसायी हरेक क्षेत्रमा नेतृत्वदायी भूमिका निर्वाह गरेको व्यक्ति पनि हो, हामीले बुझ्दाखेरि चाहे त्यो पुस्तक तथा स्टेसनरी व्यवसाय महासङ्घकै कुरा किन नगरौँ, चाहे उद्योग वाणिज्य सङ्घ बुडुलकै कुरा किन नगरौँ, हरेक क्षेत्रमा सबल ढङ्गबाट आफूलाई अब्बल साबित गर्न सक्ने युवा व्यक्तित्व, युवा जोस जाँगर उत्साह उमङ्गका प्रतिमूर्ति भन्न म रुचाउँछु। युवा भनेको उमेरसँग होइन, युवा भनेको जोससँग हुन्छ, जाँगरसँग हुन्छ, उत्साहसँग हुन्छ, उमङ्गसँग हुन्छ। कुनै व्यक्तिमा त्यो छ भने ऊ जहिले पनि युवा हुन्छ। आज हामीसँग हरिप्रसाद अरियाल हुनुहुन्छ, विश्लेषक व्यवसायी। आउनुहोस् यो कार्यक्रममा, उहाँलाई म स्वागत गर्न चाहन्छु। हेलो, स्वागत छ। धन्यवाद ख्यामजी। आराम हुनुहुन्छ? एकदम ठिक छु। अब मैले वास्तवमा हरिजीलाई व्यवसायी भन्ने शब्द पनि जोडेँ, विश्लेषक भन्ने शब्द पनि जोडेँ। तपाईँ कुनै विषयलाई अलिक गहिराईमै पुगेर विश्लेषण गर्न सक्ने व्यक्ति हो, म स्वीकार छु। अब यो पछिल्लो समयको राजनीतिक स्थिति छ नि, मुलुकको अवस्था छ नि, तपाईँले हिजोदेखि आजसम्म सरर अध्ययन गर्नुभएको छ, तपाईँले यो विषयलाई कसरी लिनुभएको छ? म यहीँबाट आजको कार्यक्रम आरम्भ गर्न चाहन्छु। धन्यवाद ख्यामजी। खास गरी 2074 सालमा भएको सङ्घीय संसदको निर्वाचन र त्यसले को निष्कर्ष भनौँ अथवा त्यसको परिणामले देशलाई नयाँ कोर्समा रूपान्तरित गर्दै थियो। एक्सिडेन्टले त्यो राजनीतिक चक्र पुरा नहुँदै त्यहाँभित्रका राजनीतिक दलभित्रका कतिपय व्यवधान र कतिपय असमझदारीले स्थायी सरकार, स्थायी राजनीतिक प्रणाली र विकासप्रतिको आम जनताको अपेक्षालाई माथि कुठारा भयो। तपाईँले पृष्ठभूमिमा भने जस्तै एउटा राजनीतिक अकर्मण्यताका कारणले गर्दाखेरि व्यवस्थाप्रति औँला उठाउने जो यो व्यवस्थाको पक्षमा सुरुदेखि नै हुनुहुन्थ्यो उहाँहरूलाई बल पुग्ने गरी राजनीतिक गतिविधिहरू र राजनीतिक घटनाक्रम विकास भएपछि तपाईँले भनेको, तपाईँले विश्लेषण गरेको र तपाईँले श्रोता दर्शकलाई सूचित गर्न खोजेका विषयले स्पष्ट पाएको कुरा हो। तर मलाई कस्तो लाग्छ भने कुनै पात्रको अकर्मण्यताका कारणले गर्दाखेरि देखेका असमझदारी र अस्वाभाविक गतिविधिहरू व्यवस्थाप्रति लक्षित हुनु हुँदैन। यसलाई समयमित र शालीनताका साथ
त्यसलाई सच्याउँदै सुधारै जानुपर्छ भन्ने मलाई लाग्छ। अहिले पछिल्लो घटनाक्रममा खास गरी तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाको सरकार र त्यो सरकारको बहिर्गमन पार्टीमा भएको विभाजन र पछिल्लो समयमा नेपाली कम्युनिस्ट नेतृत्वमा बनेको गठबन्धनको सरकारका घटनाक्रमले यही कुरालाई स्थापित गर्छ भन्ने मलाई लाग्छ। अब एउटा प्रसङ्ग हरिजी, तपाईँ 62-63 को आन्दोलन गर्दाखेरि नेपालमा जुन एउटा हरेक घडीमा एक दुई दशकमा आन्दोलन हुने गर्छन् यो देशमा हामीले हेर्दाखेरि, त्यति बेला तपाईँ पनि विराट छाती बनाएर अग्रमोर्चामा होस् या मध्य मोर्चामा होस् या पछाडि होस् तपाईँ पनि आन्दोलनमा सहभागी हुनुहुन्थ्यो। तपाईँ सहभागी त्यति बेला भइरहँदाखेरि यस्तो परिस्थिति आउला भन्ने पक्का पनि तपाईँले सोच्नु भएको थिएन, तर आज यो स्थिति सृजना हुनुमा तपाईँ हाम्रै आडभरमा हामीलाई नै टेकेर राजनीति गर्ने नेतृत्ववर्गहरू यो स्थितितर्फ किन केन्द्रित भयो जस्तो लाग्छ तपाईँलाई, यो जोडिदिनुहोस् त। कहिलेकाहीँ कस्तो हुन्छ भने खेमजी, वर्षाको याममा अतिवृष्टि र अनावृष्टि भएका ठाउँहरूमा का मान्छेले के सोच्छन् भने, जहाँ अतिवृष्टि भएको छ 12-14 घन्टा 15 घन्टासम्म लगातार पानी आइरहेछ त्यो ठाउँमा बस्ने मान्छेले संसार जलमग्न भयो भन्ने सम्झिन्छ। कुनै ठाउँमा जहाँ वर्षौँदेखि पानी आएको छैन र सुक्खा र मरुभूमिकरण भइरहेछ त्यो ठाउँमा बस्ने मान्छेले संसार मरुभूमिकरण भयो भन्ने सोच्छ। हाम्रो राजनीतिमा पनि यिनै प्रवृत्तिका पात्रहरू आइभएका छन्। चाहे त्यो अस्वाभाविक रूपमा भएको तत्कालीन नेकपा अथवा नेपाल कम्युनिस्ट पार्टी नेकपाको एकीकरण भन्नुहोस् अथवा पार्टी निर्माण भन्नुहोस् अथवा पछाडिको पार्टीमा भएको विभाजन भन्नुहोस् र त्यसका बासिटाले राजनीतिमा र सामाजिक र अर्थतन्त्रमा पारेका बासिटाका कारण हामी जुन निराशाको भुमरीमा पर्दैछौँ त्यसैको कारण हो। त्यसैले हामी यो पनि बुझौँ, यो पृथ्वी हो, पृथ्वी ठुलो छ, हाम्रो सानो भूगोलमा भएका केही घटनाक्रमले संसारलाई परा पार्न सक्दैन, क्षेत्रीय रूपमा केही खण्डीय रूपमा केही भूगोलमा त्यसका प्रभाव पर्न सक्दैन, समग्रमा त्यस्तो हुन्न भन्ने कुरा बुझ्नुपर्छ। हामी आत्मकेन्द्रित र आत्मरतिमा रमाउने प्रवृत्ति राजनीतिक नेतृत्वमा राजनेतामा हुनपर्ने गुणभन्दा पृथक खालको र एकदम अहङ्कारी नेतामा हुनुपर्ने गुण हाम्रा नेताहरूमा भएको कारणले गर्दाखेरि हामी त्यो अनिष्टको भोगाइमा हामी छौँ। यो जे नहुनुपर्ने त्यो कुरो त्यो भइरहेछ। हामी स्थायी सरकार करिब करिब 2/3 नजिकको सरकार त्यसपछि अब शालीन प्रतिपक्ष सुझबुझसहितका हामी तपाईँ हामी जस्ता आम पब्लिक जनता यस्तो हुँदाखेरि सुशासन र समृद्धिको दिशामा अहिले त युटर्नमा हुनुपर्ने देश भनौँ न अस्थिरताको हामी चाहे त्यो 7 सालदेखि 62-63 जनआन्दोलन त हजुरले जोड्नुभयो र 74 सालको सङ्घीय अहिलेको 2072 संविधानको कारणको चरणमा गएको स्थानीय प्रदेश सङ्घीय सरकार गठन र निर्माणका प्रक्रियामा आइसक्दाखेरि अब त सरकारले अथवा देशले कानुनी रूपमा राजनीतिक रूपमा जुन गति जुन दिशा लिन पर्ने थियो त्यो दिशा भ्रमित भएको छ, निराशा बढाएको छ, उत्तेजना र आक्रोश बढ्दो छ। यसको व्यवस्थापन गर्नु अहिलेको राजनीतिको मुख्य चुनौती हो। त्यसमा हामी नागरिक समाजको तर्फबाट, मिडियाकर्मीको तर्फबाट, उद्योग व्यवसायको तर्फबाट हामीले सुझबुझपूर्ण किसिमले निर्णय गर्न सकेन भने यो अझ भयावह परिस्थितिमा हामी जान्छौँ। हामीले कतिपय फेलियर स्टेटको रूपमा देखिने भनौँ न पश्चिमा मुलुकहरू अफ्रिकी देशहरूका नाम लिँदाखेरि जुन फेलियर स्टेटका हामीले नाम लिन्छौँ त्यसको सूचीमा हामी करिब करिब त्यसो नजिकमा छौँ। अब त्यसबाट ब्याक आउनुपर्ने जरुरी छ, त्यसलाई लिउने कुराको सुनिश्चित तपाईँ हामी आम पब्लिकको सुझबुझ र नेतृत्वमा हुनपर्ने जिम्मेवारी बोझ यी दुईवटा कुराले मात्रै देशलाई सही दिशामा अवतरण गर्न सक्छ। हामी सक्दैनौँ बोझ तपाईँले गर्नुभएको छ नि, सुझबुझको कुरा गर्नुभएको छ, न हामीमा सुझबुझ छ न नेतृत्वमा त्यो गुण छ, किनकि करिब 3-4 दशकसम्म नेपालको राजनीतिको बागडोर सम्हाल्ने यिनै होइनन्, यिनको आचरण आनी बानी सारा कुरा त हामी बुझ्थ्यौँ, तर बुझ्दा बुझ्दै पनि जान्दा जान्दै पनि जब चुनावी मैदान चुनावी बेला खडा हुन्छ नि त्यति बेला यिनकै झोला बोक्ने व्यक्तिको रूपमा हामी गनिन्छौँ। यस्तो परिस्थिति अन्त्य नहुँदासम्म यो देशले काँचुली फर्छ, जनताका चाहिँ तपाईँ नैराश्यताको वातावरण अन्त्य हुन्छ भनेर तपाईँ भन्न सक्नुहुन्छ?
ठीक है ठीक है ठीक है तब 100% सही हो तर मैं भू त संघीय सरकार र सरकार का नीति कार्यक्रम र उसले लिन नसकेको दिशा को मात्र लक्ष्य गर्न नसक्छ मैं टोल देखि ल्याएर टोल टोल भन्नु छ हामी एउटा सानो कम्युनिटी जहाँ 30-35 घरको मात्र समुदाय हुन्छ टोल विकास संस्था देखि ल्याएर संघीय सरकार सम्मको फ्रन्टलाइन में देखिने मान्छेहरुमा जुन क्लीनता भन्नु छ जुन सफापन जुन मन को कर्म को अनुशासन को पारिवारिक अनुशासन सामाजिक अनुशासन आर्थिक अनुशासन का जो जो ट्रांसपेरेंसी भन्न जो पारदर्शिता नृत्य में होने पर तो नभाएको कारणले गर्दाखेरि यस्तो भएको इसमें कहीं कहीं तब हम जस्ता मान्छेहरु जो बौद्धिक भन्छौ जो अबल र अरु फरक भनेर आफूलाई पोजिसन दिन चाहन्छौ हामी पनि कहीं कहीं त्यसै मोतियार बनिरहेका छौ खेमजी हामी पनि कहीं कहीं त्यस्ता कुरालाई आफ्नो अनुकूलता में त्यस्ता मान्छेहरुलाई अगाडि सार्ने कुरामा हामी तिनको मोतियार बनेका छौ हामी आफू स्वयं सकिन सकेका छैनौ म मेरे ठाउँबाट सकिन नसक्ने तपाई तपाईको ठाउँबाट सकिन नसक्ने जसले हेर्नुहोस् सुन्नुहोस् उहाँ आफ्नो ठाउँबाट सकिन नसक्ने अनि अरूसँग अपेक्षा गर्ने गरे भने कर्म एउटा गर्ने फल एउटा पाउने आशा त गर्न भने त कागती रोपिस त कागती नै स्वाद पाउन पर्यो कागती रोप्ने सुन्तलाको स्वाद लिने कुरा त भएन हामीले मान्छेले अगाडि सार्ने बेला पैसा कोसँग छ धन कोसँग छ कोसँग मेन पावर छ कोसँग 10-20 जना मान्छेहरू सिटीका भर्मा आउन सक्छ अन्त त्यस्ता मान्छेलाई फन्डलाई अगाडि सार्ने जसले निर्णय निर्माण प्रक्रिया में निर्णय प्रक्रिया में समेत बाहुबल को प्रयोग कर निर्णय प्रभावित कर सकने मानी अगड़ी सारने अभी सुशासन और समृद्धि के कुरा गर्ने हमी उत्तरतर्फ जान पर्ने उत्तर को गंतव्य में जाने मानी दक्षिणतर्फ फल आंसू मगर हिड़े वाली कहाँ पुग्छ दक्षिण पुग्छ तो दिशा बढ़ी जाना हमी ते हमी फ्रंटलाइन में आने मानेहर को बारे में टोलदेखि संघीय सरकार सम्म आउने मान्छेहरु अब यस भित्र ओडा नगर क्षेत्र प्रदेश र संघीय संरचनामा आउने मान्छेहरुको निष्कलंकता अध्ययनशीलता माने विषयवस्तु को पस्तीमा शालीनता सामाजिक न्यायको पक्षमा उभिन सक्ने भोगिने व्यक्तित्व यी सबै कुराको फाइन्ड आउट गर्ने त्यसको पहिचान गर्न सक्ने मान्छे हामीले अगाडि सार्यौं भने यी सबै विकृति विषय कम हुन्छन् अब राजनीतिमा पनि तपाईले भनेपछि 62-63 को अगुवाई करने नेतृत्व गर्ने अहिले पनि राजनीति को मूलधार में वहाँ नहीं वहाँ सब खराब नहीं होगा तेसा पनि मात्रात्मक रूप में कोई 24 सेट को सुन जस्तो होला कोई 22 सेट को होला कोई 18 गेट को होला कोई सुन को जलाब मात्र लागेको होला अब कोई पहेँलो पित्तलै होला हेर्दा सुन जस्तो देखेला यसमा पनि हामीले छुटनी त हामीले पनि आफ्नो विवेकीय अधिकार को प्रयोग त हामीले पनि गर्न पर्यो नि जसले जे भन्यो जसले जता सिटी पुग्यो जसले जता कोलाहल मचा उति दुगुनी हामी जस्ता आम जनता जो अहिले हामी टेलिभिजन को पर्दामा सुनिरा छौ देखिरा छौ बोलिरा छौ हामीले पनि आफ्नो विवेकलाई बन्धक बनाउन भएन कसैका लागि त्यसैले हामी देशमा टोलमा नगरमा परदेशमा जहाँ पनि सुशासन र समृद्धिका कुरा गर्छौ नेतृत्व असल हुनुपर्छ असल भावना को हुनुपर्छ सफा मन को हुनुपर्छ निष्कलंक हुनुपर्छ पृष्ठभूमि सुन्दर हुनुपर्छ आचार विचार सबै कुरा राम्रो भएको मान्छे अगाडि आउन सक्यो अगाडि ल्याउन सक्यो भने यी सबै कुरा पोजिटिभ वेमा जान्छन् अब यस्तै अहिले पछिल्लो समयमा जुन व्यक्तिको देवत्वकरणको अभियान देशमा सञ्चालन भइराछ अब सबै पार्टी र सबै गुटहरुमा त्यो छ यो कसैलाई इङ्गित गरेर कसै व्यक्तिप्रति लक्षित कुरा हैन हरेक पार्टीका गुट र उपगुटहरुमा नेतृत्वप्रतिको देवत्वकरण उसले गरेका कामहरु कर्महरुको बारेमा कहीँ कतै विश्लेषण र विवेचना गर्ने हैसियत कसैले नराख्ने भएपछि अनि हामी कहाँ कता जान्छौ हामी त यो बाटोमा यात्री यस्ता हुँ जहाँ टर्निङमा घुम्न सक्दैन त्यो मान्छे त एक्सिडेन्ट हुन्छ हो नि हामी व्यक्तिगत कुरा गर्छौँ देश पनि देशले पनि जहाँ जहाँ टर्निङ हुन्छ टर्निङ ठाउँमा त देशको नेतृत्वले घुमाउनु पऱ्यो नि त मुड्न पऱ्यो नि त स्टेरिङ काट्न पऱ्यो नि त गाडीको ड्राइभरले गाडी जस्तै अनि मैले म बाङ्गा टिङ्गा कुरा गरेँ म त सिधा मान्छे सिधै हिँड्छु भनेर पाल्पा जाने पोखरानी बाटोमा हिँड्यो भने सिधै मान्छे कहाँ जान्छ एउटै मात्रै टर्निङमा जाँदाखेरि मान्छे सिद्धिन्छ उसको भविष्य सिद्धिन्छ हामी त्यस कारण देशलाई टोललाई नगरलाई ओडालाई परदेशलाई टर्निङ पोइन्टमा टर्न गर्न सक्ने घुमाउन सक्ने त्यो फ्लेक्जिबल भन्नु न फ्लेक्जिबल लिडरसिप जरुरी छ निष्कलङ्कित लिडरसिप जरुरी छ लिडरसिप स्थापित पार्टीभित्र पनि असल मान्छेलाई प्रतिस्थापित गरौँ विकासमा पूर्वाधार विकास में भन्नुस् अथवा जनसरकार में भन्नुस् अथवा स्थानीय तह में प्रदेश सरकार में जहाँ जहाँ हुन्छ मान्छे गतिशील मान्छे विवेकशील मान्छे र विवेकको मूल्य मान्यता बुझ्ने मान्छेलाई अगाडि सार्यो भने यी तपाईले भनेका कुराहरुलाई कम हुन्छन् तर एउटा समस्या भयो के हरिजी तपाईले यो कुरा गरिरहँदाखेरि एउटा समस्या यहाँ नेर 20 जस्तै गढेको छ
कुनै पार्टीले नेतृत्व गर्यो भने त्यो पार्टीका कार्यकर्ताहरू त्यसका भक्तहरू गल्ती गर्दा पनि मौन बस्दिन्छन्। एउटाले सही काम गरिरहेको छ भने त्यसका विपक्षीहरूले विरोध गर्दिन्छन्। जबसम्म यो राजनीतिक ध्रुवीकरण राजनीतिक खालको क्रिया मौलाउँदैन नि तबसम्म समाज अगाडि जाँदैन। यस्तो कुरा यस्तो विषयमा आम नागरिक किन चनाएको छैन तपाईँलाई के लाग्छ खास? यस्तो मैले अब कहिलेकाहीँ भावनामा बगे जस्तो पनि होला खेमजी, होइन यो पैसाको महत्त्व बढी हुँदासम्म यस्तै यस्तै हुन्छ जस्तो लाग्छ मलाई, होइन यो चरम हामी अतिक्रम विकसित मुलुकको पनि सबभन्दा तलको सूचकमा भएका एक दुई तिन नम्बरमा भएका देशका मान्छेहरू चरम पुँजीवादको अभ्यास गरेका छौँ र हामी चरम पुँजीवाद भनेको व्यक्तिगत सम्पत्तिप्रतिको लालसामा मान्छेहरू लिप्त भएका छन्। मान्छेलाई यसमा कहीँ कति ब्यारियर छैन, कहीँ कसैले यसलाई शुद्धतासँग जान दाँध्नु होला, कसैले आफ्नो कर्म र आर्जनसँग जोड्नु होला, समाजलाई सँगसँगै आफू सँगसँगै लान सकेन भने एक्लो धरहरा जस्तो भएर ठिङ्ग उभिएर मात्रै त्यसले सन्तुलित विकास गराउन सक्दैन। धरहरा त एउटा त राम्रै छ, ढले पनि भीमसेनका पालामा बनाएको थियो, ढल्यो फेरि भूकम्प आयो ढल्यो फेरि उठ्यो, तर ठिङ्गो एक्लो धरहराले काठमाडौँको समृद्धि ल्याउन नसके जस्तै हाम्रा चरम पुँजीवादको अभ्यास गर्नेहरू, हाम्रो जस्तो अति कम विकसित देश जहाँ अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूको सबैलाई हेर्नुहुन्छ नि, यहाँ तपाईँ देख्नुहुन्छ सुन्नुहुन्छ, तपाईँहरूका टेलिभिजनहरूमा तपाईँहरूका पत्र पत्रिकामा तपाईँका रेडियोहरूमा दिनदिनै यहाँ पुँजीवादी क्लबका समाचारहरू एकदम वर्षा यामका जुगा जस्तो गरेर भरर आउँछन्। त्यो भन्दाखेरि मलाई कतिपय ती अर्गनाइजेसनमा भएका साथीहरूले नमिठो मान्नु होला, हामी सहकारीबाट लोन लिएर सहकारीबाट ब्याजमा पैसा काटेर कतिपय क्लबको प्रिमियम बुझ्ने गरिरहेको छौँ। आर्थिक हैसियत के हो, कुन हैसियतको मान्छेले कहाँ सङ्गठन हुन सकिन्छ, एक्टिभ लाइफ कुन हो, रिटायर्ड लाइफ कुन हो, कसले समाजसेवा गर्ने, कसले व्यवसाय गर्ने, हाम्रो डिफाइनेसन केही छैन। न विकासमा का लागि टाइमिङको कुरा छ, मैले यो जोड्न खोजेको भने हामी पूर्वाधार विकासको कुरा गर्छौँ, हामी अफिस टाइम बिजनेस टाइम र कन्स्ट्रक्सन टाइम एउटै राख्छौँ अनि विकास गर्छौँ, भूसतहमा मात्रै विकासको मापदण्ड मान्छौँ, पृथ्वी मुनि पनि विकास गर्न सकिन्छ, पृथ्वी माथि पनि विकास गर्न सकिँदैन कुरो, हामी युरोप अमेरिका भारत संसार घुमेर आउँछौँ तर त्यो जता हेर्छौँ हेर्न जानेको मात्रै हुन्छ, आँखा चिम्लेपछि मृत्यु सर आफूलाई सम्झिन्छौँ, त्यसको प्रयोग यहाँ गर्ने कुरामा हामी कहीँ कतै अभ्यस्त छैनौँ। जे व्यवहारिक कुरा हुन्छ त्यो कुरा हामीले गर्दैनौँ, जे ढोङ्गी हुन्छ जे देखाउन मात्रै पर्छ, नक्कली भने अलिक कस्मेटिक मात्रै कुरा भए, हामी कस्मेटिक मात्रै कुरा गर्छौँ खेमजी, हामी यथार्थको धरातलमा गएर विवेचना गर्ने विश्लेषण गर्ने सहकार्य गर्ने मा हामी कोही पनि छैनौँ। त्यस कारण हामी हरेक दिन आज एक पहिला भोलि एक पहिला ब्याक वेमा हामी गइरहेछौँ, हामी अगाडि फ्रन्टलाइनमा हामी जाने छैनौँ। व्यक्तिप्रतिको देवत्वकरण र सामाजिक न्यायको पक्षमा हामीले आम जनसमुदायलाई हाम्रा नेतृत्व गर्ने टोलदेखि ल्याएर सङ्घीय संरचनासम्मका राजनीतिक पार्टी र सरकारका नेतृत्वमा रहने व्यक्तित्वहरूलाई ठिक वेमा हामीले ल्याउन सकेनौँ, उहाँहरूप्रति एउटा दबाब सिर्जना गर्न सकेनौँ, हाम्रा यस्ता भोइसहरूलाई पटक पटक पब्लिक फोरममा राख्न सकेनौँ भने हाम्रो दिन छोटा छन् छोटा छन् र हामी अँध्यारोतर्फ जान्छौँ। अब एक किसिमले भन्नुहोस् हामी 4 बजेपछिको समय जस्तो अब हरेक मिनटमा सूर्य पश्चिमी क्षितिजमा अस्ताउन खोजे जस्तो त्यसपछि त अँध्यारो पुरापुरा अँध्यारै हुने भन्ने कुरो जुन सुनिश्चित हामीमा हुन्छ, त्यस कारण हाम्रो देशले राजनीतिक नेतृत्वले र सामाजिक परिवेशले जे परिस्थिति निर्माण गरेको छ हामी अधोगतितिर मात्रै छौँ, उन्नतितिर हामी छैनौँ, त्यसलाई ब्रेक गरेर अब हामीले यसलाई युटर्न गर्नुपर्छ। युटर्न गर्न नसक्ने नेतृत्व, युटर्न गर्न नसक्ने राजनीतिक नेता, हामी सामाजिक अगुवा, हामी मिडियाकर्मी साथीहरू, हामीले यी परिस्थितिलाई आफ्नो काबुमा राख्ने हो भने यसलाई पहिले घुमाउने प्रयास गरौँ, घुमाउँ, घुमेपछि त दिशा लिइहाल्छ उत्तरतिर। त्यसो भए यस्तो परिस्थिति रह्यो भने अबको भविष्य अबका दिन जटिल हुन्छन् भन्ने तपाईँ? होइन, यस्तो अहिले जुन किसिमले हामी म 45 सालमा आरआर क्याम्पस पढेको र मैले 46 सालको जनआन्दोलनलाई पनि मैले एक किसिमले राम्रैसँग मर बुझिएको छु र 36 सालको जन्मसङ्ग्रहका बेलामा पनि पृथ्वी पूर्वटमा एउटा विद्यार्थी क्यारको हिसाबले म जिन्दाबाद र मुर्दाबाद नारा लगाएको मान्छे, म उमेरको हिसाबले 52 वर्ष गरिभइसकेँ। यो राजनीतिक विकास क्रमलाई हेर्दाखेरि हामी जुन ठाउँमा छौँ
केही परिधि मात्रै विकासहरू केही शिक्षाका केही स्वास्थ्यका पुँजीवादी विकासका एउटा चरणहरू देखिया होला उपलब्धता होला तर सामाजिक विकासका हिसाबले हामी दिनदिनै हिजोको जस्तो मान्छेमा भावना सकारात्मक भावना मानवीय भावना सही भावना अहिले छैन अहिलेका मान्छेमा स्वार्थ र करप्सन बाहेकहरू केही पनि छैन धेरै मान्छे बहुसङ्ख्यक मान्छेमा आफू एक्लै बन्ने समाजभित्र आफ्नो परिवार बन्ने परिवारभित्र आफू बन्ने आफूभित्र पनि श्रीमती र श्रीमान छन् भने पनि श्रीमान बन्ने जति हुन्छ एक्लिने र मैले अहिले भनेको थिएँ धरारा बन्ने दौडमा बहुसङ्ख्यक नेपाली छौँ यो अनिष्टताको सङ्केत हो यसले सामाजिक न्याय हुने गरी सामाजिक न्याय दिने गरी हामीले सामाजिक परिवेश निर्माण गर्नुपर्छ यसको मतलब हामी व्यवस्थाप्रति घृणा जगाएर व्यवस्थाप्रति नकारात्मक भावना जगाएर होइन यो यो अहिलेको सङ्घीय संरचनामा भएको यो अहिलेको व्यवस्थामा भएका अहिलेको संविधानले प्रदत्त गरेका हक अधिकार र कर्तव्यको राम्रोसँग हामीले सही किसिमले कार्यान्वयन गर्न सक्यौँ भने यसभित्रैबाट हामीले नयाँ निकास नयाँ विकास समृद्धिका बाटाहरू पहिलाउन सक्छौँ अब कतिपय साथीहरूलाई यो कुरा पनि विश्वास छैन यो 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 नै बाधक हो भन्ने कुरा पनि छ त्यसको बारेमा लामो समयसम्म बहस गर्न सकिन्छ अगाडि म फर्काउन चाहन्छु तपाईँलाई जब संसद विघटन भयो नि विघटनपछि पुनर्स्थापन फेरि विघटनपछि पुनर्स्थापन जुन काम भएको छ यस्ता क्रियासँगै पछिल्लो समय पटक पटक संसद अवरुद्ध हुने क्रियाहरू मन्त्रीमण्डल विस्तार हुन नसक्नुका विभिन्न कारणहरू यावत विषयले मुलुक असफल राष्ट्रतर्फ जाँदैछ भन्ने सङ्केत मिलेको हो ठ्याक्कै मलाई कसैप्रति इङ्गित गरेर बोल्ने पनि त थिएन तपाईँले पुरै कुरा उठाइहाल्नुभयो पुसमा भएको संसद विघटन फेरि दोस्रो पटक भएको संसद विघटन संसदको पुनर्स्थापना र अहिले तत्कालीन दुई दुई पटक संसद विघटन गर्ने तत्कालीन सरकार पक्ष र अहिलेको प्रतिपक्षको हेर्दाखेरि नसामा भएको गैँडी जस्तो लाग्छ मलाई यसलाई अन्यथा नलिनु होला यो तुच्छ शब्द भन्ने पनि विषय नगर्नु होला एउटा जब मान्छेले गाँजा खाएर कहिले हाँसीको हाँसी गर्ने कहिले रोइगोले गर्ने हुन्छ नि उहाँहरू सरकारमा हुँदाखेरि र संसदप्रति उहाँहरूको जुन विचार तथा दृष्टिकोण थियो सरकारबाट प्रतिपक्ष हुँदैन त्यो पनि संसदप्रतिको उहाँको त्यो गिद्धे दृष्टि अहिले पनि यथावत छ उहाँहरूले त्यो संसद स्वीकार नगरेको सेवा सुविधा संसदको गरिरहन पर्ने तर संसदलाई अस्वीकार गर्ने आमाको दुध चाहिने काख नचाहिने जस्तो के नाबालक बच्चा जसले आमाको दुध खोज्छ स्तनपान गर्न खोज्छ उसले काखलाई नस्वीकारेर हुन्छ संसद छरेन उहाँले सेवा सुविधाको कुरा गर्नुभएको छ संसदलाई सेवा सुविधा उहाँहरूलाई ग्रहण गर्नुपर्ने संसदको अस्तित्व स्वीकार नगर्ने आफूले पेस गरेका संसदमा पेस गरेका बिलहरू विधेयकहरू चाहे बज्र कुरा गरौँ चाहे अन्य विधिका कुरा गरौँ आफूले पेस गरेका विधिहरूलाई समेत पास गर्न वाचन सिद्धान्त नगर्ने र संसद अवरुद्ध गर्ने जुन शैली छ यो एक किसिमले नसाको खेल जस्तो लाग्छ मलाई हेर्नुहोस् राजनीति पनि एउटा नसा हो भनिन्छ त्यो रक्सीको नसा सिगरेटको नसा गाँजाको नसा चरसको नसा फरक फरक होला राजनीति पनि एउटा नसा हो यो नसाको ह्याङ संसद विघटन गर्दादेखि अहिलेसम्म उहाँहरूमा कहीँ कतै चेन्ज देखिएको थिएन एउटै स्पिडमा एउटै नसामा उहाँहरू हुनुहुन्छ जसले देशलाई अनिष्टतर्फ धकल्दैछ आफैले पेस गरेका कुरा आफू सरकारमा हुँदाखेरि नगरेका कुराहरू आफूले सरकारमा गर्दाखेरि बोलेर गर्न नसकेका कुराहरू अरू कसैका लागि पनि त्यसलाई जो मार्गदर्शन बनेर काम गरिरहेका छन् त्यसैलाई अवरुद्ध गर्दै हुनुहुन्छ त्यसैलाई अप्ठ्यारोमा पार्दै हुनुहुन्छ यो त कानुनी कोर्स हो नि त यो कोर्सले त आफ्नो कोर्स लिन्छ नि त संवैधानिक व्यवस्थाका कुराहरू आफूले बनाएको संविधानको कारण गर्ने कुरामा हिस्सा छ विश्वास छैन तल्लो तहना तल्लो एउटा एउटा लेभलको मान्छेले जुन हामी जस्ता तपाईँ हामी जस्ता भुइँ मान्छेले टिप्पणी गर्ने कुरा र राजनेताको दर्जमा आफूलाई उभाउन खोज्नेहरूले टिप्पणी गर्ने कुराहरूमा त लेभल फर्क हुनु पर्ने त खेमजी मैले आज बिहान केही व्यक्तिहरूको समूहमा कुराकानी गरेको सुनिरहेको थिएँ कि सुनिरहेको थिएँ भने संसद विघटन जसले गर्यो उसैले संसदमा गएर अवरुद्ध गर्ने अधिकार राख्छ र सँगसँगै यो संसदप्रति मर्यादाभन्दा पनि केही वर्ष अगाडि उहाँले जति सङ्ख्यामा संसद अवरुद्ध पुऱ्याउनु गर्नुभएको थियो नि तपाईँको 57 पटक 58 पटक त्योभन्दा बढी पुर्याउने उहाँहरूको लक्ष्य पनि हुनसक्छ भनेर नागरिकहरू भन्दै थिए
हामीले ओल्ड गिनीज रेकर्ड भनेर भन्छौ नि कहीँ रेकर्ड कायम गर्न पर्ने कुराका लागि उहाँले अब जस्तो अहिले फुटाको रेकर्ड त पर्वगनाको रेकर्ड त छैछ हैन अब यो संसद अवरुद्धलाई पनि आफूले स्थापित गरेको रेकर्डलाई आफूले ब्रेक गर्ने अभियानमा हुनुहुन्छ होला 57 दिनसम्म उहाँले अवरुद्ध गर्नकै थियो अब 58 दिन भएर नयाँ कीर्तिमानी कायम गर्ने अभियानमा हो नि उहाँहरूलाई शुभकामना भन्ने बाहेक हामीले के गर्नै सक्दैनौँ उहाँ के त्यो विशेष अधिकार उहाँहरूलाई मात्रै छ हामीले त्यसलाई रोक्न सक्दैनौँ तर त्यसले नागरिकप्रतिको देशप्रतिको र जनताप्रतिको जवाबदेता र जिम्मेवारी बोध कति हुन्छ उहाँहरू भोलि हेर्नु फेरि आवधिक चुनावको संविधानले गरेको व्यवस्थामा जनतासँग आउँदाखेरि के भनेर जानुहुन्छ हामीले जनताले त्यसलाई कसरी लिन्छन् तर अहिले पनि एउटा ठुलो झुन्ड हामीले विभिन्न मेला पर्व जस्तो गरेर विभिन्न इभेन्टहरू बनाएको देखेका छौँ नि त होइन ठुलो समूह फेरि पनि त्यही झुन्डसँगै छ चाहे संसद भन्नुहोस् चाहे पब्लिक सेन्टर भन्नुहोस् तर त्यसले ठिक दिशा समय राखेको छैन त्यो गलत कुरा हो त्यो गलत कुरालाई हामीले प्रतिवाद गर्न पनि हिचाउँछौँ अनि अब मैले गरेर के हुन्छ र म बोलेर के हुन्छ र आखिर जेसुकी मरौँ अब हामीले हाम्रो काबुभन्दा बाहिर कुरा हामी सबै नागरिक समाजका मान्छेहरू निजी क्षेत्रका मान्छेहरू राजनीतिक रूपमा हुने विकृति र विस्तृतिका विरुद्धमा आफूलाई लागेको र सामाजिक न्याय हुन्छ व्यावसायिक वातावरण सिर्जना हुन्छ भन्ने जान्दा जान्दै पनि यो बवालमा नफाँसौँ यो विवादमा नफाँसौँ भनेर हामी तर्किन खोज्छौँ त्यसैको फाइदा यी राजनीतिक कर्मीहरूले लिनुभएको छ अहिलेको प्रतिपक्षको कुरा मात्रै होइन हिजोका प्रतिपक्षका कुरा भोलि हुने हुने सक्ने प्रतिपक्षका कुरा कोही कहाँ सत्तापक्ष होला कोही कहाँ प्रतिपक्ष होला त्यो फरक फरक पेस हुन्छन् स्थानीय सरकारमा कोही प्रतिपक्ष होला प्रदेश सरकारमा को अर्को प्रतिपक्ष होला सङ्घीय सरकारमा अझ अर्को प्रतिपक्ष होला यो त यो सिक्वेन्स त फरक फरक छ नि त खेमजी सरकार भनेको सङ्घीय सरकार मात्रै होइन स्थानीय सरकार पनि सरकार हो यो सरकारले त्यो जिम्मेवारी बोध र दायित्व यहाँकाले पनि त्यति गर्नुपर्छ यहाँकाले पनि त्यो कानुन ऐन कानुन नियम र संविधानको परिभित्र रहेर आफूलाई एक्टिभाइट गर्नुपर्छ भन्ने कुरो त छ नि त त्यसै हामीले जुन दिशातर्फ देश गइरहेछ त्यो ठिक छैन हामीले अब संवैधानिक कोर्स अनुसार देशलाई चलाउने कुरा सरकारको तर्फबाट सुशासन र समृद्धिका कुराहरूमा ल्याउने कुरामा खास गर्न पऱ्यो खास गरी सरकारको तर्फबाट हुनेपर्ने हुने कतिपय विवादास्पद निर्णयहरू कतिपय जनताको सेन्टिमेन्टभन्दा बाहिरका कुराहरूलाई पब्लिक बहसमा ल्याउने कुराहरू त्यो कुरा नगरेर अहिले भनौँ न यो असाध्यै यो 3 वर्षसम्म जुन हुर्किन पर्ने जुन बढ्न पर्ने जुन संस्थागत हुनपर्ने राज्य संरचना हो त्यो एकदम शून्य परिस्थितिमा गएको हुनाले अब यो सरकारले अबको बाँकी अवधि 1 वर्ष 15 महिना 16 महिना जति छ त्यो अवधिमा सुशासनको मात्रै प्रत्यावृत्ति गर्न सक्यो सरकार करप्सनमा छैन लाग्छ तपाईँलाई जहाँ चाहिँ 80 दिन पुरा भइसक्दा पनि सरकारले मन्त्रीमण्डल विस्तार गर्न सकेका छैन यसले पनि सुशासन देला भ्रष्टाचार मुक्त समाज निर्माण गर्ला भन्ने तपाईँलाई लाग्छ तपाईँ एकदम सतहमा वास्तविकता के हो त्यो धरातलमा रहेर कुरा गर्नु होइन त्यो यो एउटा कमजोरी यथार्थमा के भने गठबन्धन अथवा तत्कालीन विशिष्ट परिस्थितिका कारणले निर्माण भएको यो वर्तमान सरकार 87 दिनसम्म सरकारको पूर्णता अथवा विस्तार गर्न नसक्नु भनेको गर्भाधान भएको 12 महिनासम्म पनि बच्चा बच्ची नपाए जस्तो अस्वाभाविक मान्ने परिस्थिति हो कि 10 महिना त स्वाभाविक रूपमा बच्चा जन्मिनु पर्छ नि त होइन एउटा समय सीमा हुन्छ नि त तर फेरि पनि 12 महिना 13 महिना पनि सकुशल बच्चा जन्मिन्छ भन्ने आज जन्मिन्छ भोलि जन्मिन्छ डक्टरले आज दिएर छ टाइम भन्ने जस्तो कुरा हामीले जस्तै मेडिकल साइन्समा बच्चा जन्मिने कुरा हुन्छन् तपाईँको र मेरो समाज चल्दा चल्दै हामी बाहिर निस्किँदाखेरि कहीँ कति सामाजिक सञ्जालमा मन्त्री परिषदको गठनका समाचार आयो भने त्यसलाई अन्थ लिन नमान्ने परिस्थिति आज सिर्जना भएको छ भने सुनिन्छ तर त्यो पनि अहिले सरकारले जसरी फर्मेसन गरिरहेको छ त्यो बेठिक हो त्यसका लागि हामीले कहीँ कति त्यसलाई आलोचना गर्ने कुरामा कन्सिडर गर्नुपर्ने त्योप्रति विशेष आग्रह राख्नुपर्ने त्योप्रति विशेष सकारात्मक हुनुपर्ने कुरै छैन यो गठबन्धन जुन दिन बनाएको थियो जसरी बनाएको थियो त्यसले त्यही समयमा भागभन्डा मिलोमतो विभाजन कहाँ कहाँ के गर्नु पर्थ्यो 2-4, 5 दिन, 10 दिनभित्रमा सरकारले पूर्णता बन्नुपर्ने र सरकार फुल फेजमा सबै देश र जनताका लागि एकचोटि हुनुपर्ने थियो त्यो भएन त्यो कमजोर सरकारको कमजोर पक्ष अथवा यो गठबन्धनको कमजोरी यसले आशा के हुन्छ कि एउटा खालको तानाशाही र एउटा खालको देवत्वको परिवेशबाट विस्थापित भएर अलिकति सुशासन र अपनत्व गर्न गर्न सकिन्छ कि भन्ने मान्छेको जुन आशा बोलाएको छ त्यसमा निराशा भएको पक्का छ यसलाई फेरि पनि ढिलो चाँडो ढिलै हुँदाखेरि पनि 12 महिना चाहिँ
सही किसिमले शिशु जन्म जस्तै सरकारको फर्मेसन भयो र ठीक मान्छेले ठीक ठाउँ पाए मन्त्रालय र विभागीय जिम्मा पाउनेहरूले त्यहाँ भित्र भएको अनियमितता र भ्रष्टाचारका हिजो भएका भ्रष्टाचारलाई छानबिन गरी नयाँ भ्रष्टाचारका गन्दा नआउने गरी सुशासनको प्रतिवेदन दिन सक्यो भने अहिले तत्काल त के हाम्रो सङ्घको सुविधा छ हामी लिइरहन्छौँ तर एक आध वर्षमा त मान्छेमा आशा पौलला नि त खेमराजी हरेक कुरा हामीले नआउँदै सङ्घको सुविधा लिने कुरा पनि गरौँ अब राम्रा कुराहरू कहीँ कतै देखियो भने जस्तो जस्तो भन्नु न आज उहाँ हरिदिनुहुन्छ पनि शून्य छ अर्थ स्वास्थ्य राज्य मन्त्री आउँदाखेरि जुन खालको सार्वजनिक रूपमा डिबेट भयो कन्फ्लिक्ट भयो पछिल्लो समयमा कोरोना पेन्डामिकको समयमा खोप व्यवस्थापनकालाई लिएर उहाँले जुन खालको सक्रियता देखाउनु भयो र जसरी खोपको सुनिश्चित गर्ने प्रयास गर्नु त्यसले त एउटा पोजिटिभ भाइब्रेसन त भएको छ नि त अब ढिलो भयो तर ढिलो हुँदाखेरि पनि कमसेकम यो तपाईँले पिछडीमा भने जस्तो निराशा नहुने गरी एक आध वर्षभित्रमा सरकारले परिवेशलाई परिस्थितिलाई युटर्न गर्न सकोस् हाम्रो सुविधा त्यो मात्रै हो। अब हामी धेरै समय पनि छैन, अब यो काङ्ग्रेसको 14 महाधिवेशन स्थानीय तह भनौँ वार्डदेखि भएको यो अधिवेशनलाई तपाईँ कसरी लिनु भएको छ? एकदमै कम समय छ हामीसँग। अब खास गरी कङ्ग्रेसकै वित्तबाट हेर्दाखेरि एउटा सामान्य विश्लेषकको हिसाबले हेर्दाखेरि पार्टीको आन्तरिक लोकतन्त्रको प्रत्याभूति हुने गरी भएका वडा क्षेत्रीय प्रतिनिधि र नगरका चुनावलाई स्वाभाविक रूपमा लिन पर्छ र त्यसले एउटा सकारात्मक भावेसन गरेछ भन्ने कुरा पनि लिन सकिएला। स्वतन्त्र विश्लेषकको रूपमा हेर्दाखेरि काङ्ग्रेसकै क्याडर बनेर सम्झिने भने अब उनी 5-7 महिना 8 महिनापछि उनी स्थानीय तहको निर्वाचन र अब हुने करिब 15 महिनापछि उनी सङ्घीय र प्रदेश संसदको निर्वाचनलाई दृष्टिगत गर्ने भने अहिले आन्तरिक लोकतन्त्रमा का नाममा भएका विभाजनको रेखा बढ्दै गयो भने भोलिएन पार्टीको पब्लिक सेन्टिमेन्ट अथवा पार्टी कार्यकर्ता बिचमा एउटा विभाजनको रेखाले अलि ठुलो आकार लिँदै जाँदाखेरि पार्टीले अपेक्षा गरे अनुसारको परिणाम लिने कुरामा घात अन्तर्गतका कुराहरूलाई अलि मजल गर्न सकि भनेर त्यो पार्टी क्याडरहरूले त्यो कतिपय क्याडरहरूले त्यो सोच्नुहुन्छ। तर तपाईँले भने जस्तै एउटा विश्लेषकको हिसाबले कङ्ग्रेसको लोकतन्त्रप्रतिको प्रतिबद्धता पार्टी सङ्गठनभित्र अरू पार्टीहरूभन्दा पार्टीभित्रको आन्तरिक लोकतन्त्र सधैँभरि ठ्याक्कै नदेखेला तर ऐन मौकामा 4-5 वर्षमा आवधिक रूपमा हुने पार्टीका महासङ्घका पूर्व सन्ध्यामा देशभरि एउटै मितिमा एउटै समयमा 753 पालिकामा चुनाव हुने 753 पालिकाका सबै वडाहरूमा एकदिन चुनाव हुने जुन खालको ब्युटी कङ्ग्रेसको महासङ्घले दिन्छ एउटा खालको सबैलाई यो कङ्ग्रेसको सबल पक्ष र यसलाई फलो गर्ने पक्ष भनेर पनि अरू पार्टीका साथीहरूले पनि टिप्पणी गरेको सार्वजनिक रूपमा हामीले सुन्छौँ। त्यसले एउटा सकारात्मक सन्देश नै दिन्छ, एउटा उत्साह सिर्जना भएको छ भन्ने मलाई लाग्छ। र अझै यसमा पनि मैले अघि तपाईँलाई भनेको थिएँ पार्टीभित्रका पनि असल मान्छे बौद्धिक मान्छे जसलाई राजनीतिक रूपमा विचार दिन सक्ने विचार संरक्षण गर्ने र अरू फरक विचार समूहसँग राजनीतिक बहस गर्न सक्ने मान्छेहरूलाई फन्डलाइनमा लिँदाखेरि पार्टीले यसको लाभ लिन सक्छ भन्ने मलाई लाग्छ खेमजी। अब निचोडमा जाउँ, निचोडमा हामी वास्तवमा मुलुकको पछिल्लो राजनैतिक अवस्थादेखि लिएर अन्य विषयलाई पनि जोड्दै गइरहेका छौँ। निचोडमा आम नागरिक कहिलेसम्म निराशामा जीवन बिताउने? अब वास्तवमा के हुनुपर्छ? निष्कर्षमा निचोडमा तपाईँ बुद्ध समुदाय टेलिभिजन मार्फत के भन्न चाहनुहुन्छ? धन्यवाद खेमजी। अब यो नागरिकमा आशा जगाउने भनेको हाम्रो घरदिलोको सरकारले नै हो सर खेमजी। अब हाम्रो जस्तै बुटलो उपमहानगरपालिका हाम्रो उपमहानगरपालिकाभित्र हुने विकास निर्माण त्यसमा सङ्घ र प्रदेश सरकारले गर्ने सपोर्ट ले नै स्थानीय मान्छेहरूको हाम्रो यहाँको भए जस्तै कञ्चनपुरको कुनै पालिका होला अथवा ताप्लेजुङको कुनै पालिका होला स्थानीय घर दैलोको सरकारले मान्छेमा आशा जगाउने कुराको पहिरेपी सङ्घीय सरकार प्रदेश सरकार र स्थानीय जनता बिचको सेतुको काम स्थानीय सरकारले गर्नुपर्ने हुन्छ होइन। त्यसमा स्थानीय सरकारकै भूमिका बढी हुन्छ, त्यसमा उहाँहरूको सुझबुझ सङ्घीय सरकारको नीतिगत निर्णय आर्थिक पारदर्शिता र सुशासन सङ्घीय सरकारको चाहियो, प्रदेश सरकारले स्थानीय सरकार र सङ्घीय सरकार बिच समन्वय गर्ने काम गर्नु पऱ्यो, आम पब्लिक र माथिल्लो तहका दुईवटा सरकार बिच समन्वय गर्ने र यसो परिणाममुखी र सकारात्मक सोच बनाउने काम स्थानीय सरकारको बुटलकै अलि जुन धुलाम्य बुटल छ हिलाम्य बुटल छ दसैँको मुखमा बाटो अवरुद्ध गरेर दोकानमा जान नसक्ने परिवेश सिर्जना भएको छ। यसले सरकार
चाहे स्थानीय सरकार कारण प्रदेश संघीय सरकार प्रति स्थानीय सरकार प्रति वित्तीय संस्थान भाषा इसलिए सकारात्मक वैमला जानी कम से कम पोजिटिव वैमला कसरी इस सके चाड़ी सकता सर्विस लेन व्यवस्थापन कर सकता बजार और व्यवसाय मध्य बार बना सकता भाई कुछ में स्थानीय सरकार निजी क्षेत्रसँग सहकार्य गरेर अगाडि बढ्न सक्यो भने एउटा सकारात्मक भाइब्रेसन सिर्जना गर्न सक्छ भन्ने मलाई लाग्छ। महत्वपूर्ण समय दिनुभयो, यहाँलाई म धन्यवाद दिन चाहन्छु। यो अवसर र समयका लागि खेमजी र खास गरी बुद्ध सामदेकी लिम्बूप्रति विशेष धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु र श्रोताप्रति पनि विजयादशमीको शुभकामना सहित यहाँहरूलाई सबैप्रति हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। धन्यवाद, नमस्कार। आदरणीय दर्शक महानुभाव, आज हामीले देशको राजनीतिक स्थिति र सँगै अब हुने सम्भाव्यता के हुनसक्छ यावत सन्दर्भमा अलिक गहिराईमै पुगेर यसको विश्लेषण गऱ्यौँ, कुराकानी गऱ्यौँ। आजसम्म हामीसँग हुनुहुन्थ्यो विश्लेषक व्यवसायी हरिप्रसाद अरियाल। उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा रहेर साथ दिने मित्र नरेश अधिकारीलाई विशेष धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आग चाहन्छु। नमस्कार।